नमस्कार सम्पूर्ण साथीहरूलाई शेयर मन्त्र युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि फेरि मार्केटको समरी लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरु गरौँ आजको मार्केट समरीको मुख्य मार्केट समरीबाट। सर्वप्रथम त आज मार्केटमा चाहिँ एकदमै धेरै अङ्कको गिरावट हामीले देख्न सक्छौँ। आज चाहिँ टोटल कारोबारमा चाहिँ 5 अरब 97 करोड 72 लाख 14,731 रुपियाँको चाहिँ टर्नओभर भएको छ। यसै गरी आज चाहिँ जम्माजम्मी 11 लाख 1 करोड 16 लाख 61,639 किता सेयरको कारोबार भएको छ। आज चाहिँ धेरै किता सेयर कारोबार भएको छ। यसै गरी आज चाहिँ जम्माजम्मी ट्रान्जेक्सन हेर्नुपर्दा आज चाहिँ 81,837 वटा चाहिँ ट्रान्जेक्सनहरू भएको छन् भने आज चाहिँ 227 वटा स्क्रिप्टहरू चाहिँ एक्टिभ रहेका थिए। आज चाहिँ 227 वटा स्क्रिप्टहरूमा चाहिँ कारोबार भएको थियो। र यसै गरी मुख्य इन्डेक्सहरूतर्फ हेर्नुपर्दा आज चाहिँ नेप्से 3.59% को गिरावट हामीले चाहिँ देख्न सक्यो। आज चाहिँ हिजोको न्युजहरू लगायत केही परिस्थितिका कारणले गर्दाखेरि आज चाहिँ नेप्से इन्डेक्समा चाहिँ एकदमै गिरावट आएको छ। आज चाहिँ 2700 को मनोवैज्ञानिक बिन्दुमा आएर चाहिँ बजार अडिएको छ। 100.67 अङ्कको चाहिँ आज बजारमा गिरावट हामीले चाहिँ देख्न सक्छौँ। यो चाहिँ एकदमै अस्वाभाविक खालको गिरावट हो र ब्याङ्कहरूको ब्याज दरमा वृद्धि लगायत केही कुराहरूको कारणले गर्दाखेरि सेयर लगानीकर्ताहरूको चाहिँ मनोभावमा चाहिँ अलिकति प्रभावित परेको चाहिँ हामीले देख्न सक्छौँ। नत्र भने यत्रो धेरै बजार चाहिँ गिरावट हुने सम्भावना चाहिँ कमै हुन्छ। त्यो कारणले गर्दाखेरि अबको केही दिन चाहिँ हामीले वेट एन्ड वाचको अवस्थामा रहनुपर्ने देखिन्छ। किनभने केही दिन पश्चात चाहिँ बजारले फेरि राम्रो खालको रिटर्न दिन सक्छ, रिटर्न लिन सक्छ, युटर्न लिन सक्छ। किनभने लगानीकर्ताहरूमा चाहिँ केही समयको लागि चाहिँ त्यो अलिकति ब्याज दरको कारणले गर्दाखेरि जुन हतोत्साहित भएको कारणले गर्दाखेरि चाहिँ त्यो बिक्री गरेको हुनसक्छ। र मेन इन्डेक्स पछाडि अब चाहिँ हामीहरू लागौँ सब इन्डेक्सहरूतर्फ। र सब इन्डेक्सहरूमा हेर्नुपर्दा आज चाहिँ सबै इन्डेक्सहरू चाहिँ राताम्य देख्न सकिन्छ। आज चाहिँ ब्याङ्किङ इन्डेक्समा चाहिँ गिरावट आएको छ, लगायत ट्रेडिङ, होटल एन्ड टुरिज्म डेभलपमेन्ट ब्याङ्क सम्पूर्ण इन्डेक्सहरूमा चाहिँ आज गिरावट आएको छ। र यसमध्येमा सर्वाधिक गिरावट चाहिँ आज हाइड्रो पावर सेक्टरमा आएको छ। आज चाहिँ 5.47 अङ्कको गिरावट आएको छ। र यो हाइड्रो पावर सेक्टरमा चाहिँ गिरावट आउनुको एउटा कारण के हुनसक्छ त भन्दाखेरि अप्पर तामाकोसी लगायत अरू हाइड्रो पावरहरूको चाहिँ आज सेयर मूल्यमा चाहिँ एकदमै धेरै गिरावट आएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हुनसक्छ। र अप्पर तामाकोसी चाहिँ अलिकति रिपोर्टमा चाहिँ अलिकति पोजिटिभिटी नभएको कारणले गर्दाखेरि लगानीकर्ताहरू चाहिँ हतोत्साहित भएर चाहिँ बेचेको हुनसक्छ। र नेप्से इन्डेक्समा चाहिँ अप्पर तामाकोसीको एकदमै धेरै हात रहने गर्दछ। त्यो कारणले गर्दाखेरि पनि आज बजार चाहिँ 5.47 अङ्कले चाहिँ हाइड्रो पावर इन्डेक्समा चाहिँ घटेको छ। र यो त थियो सब इन्डेक्सहरूको बारेमा जानकारी। अब भने टप गेनर्सतर्फ लागौँ। आज चाहिँ जम्माजम्मी 5वटा कम्पनीहरूमा मात्रै आज चाहिँ गेन गरेको छ, आज चाहिँ वृद्धि भएको छ। र ती पनि म्युचुअल फन्डहरू रहेका छन्। र ती म्युचुअल फन्डहरूमा चाहिँ एनआइबी एसएफ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको चाहिँ एउटा रहेको छ। त्यसै गरी सनराइज फन्डको चाहिँ एउटा छ। त्यसै गरी नोबेलको एउटा फन्ड रहेको छ। त्यसै गरी यो चाहिँ एलयुके लिबर्टी इनर्जी कम्पनी हुनसक्छ। त्यो चाहिँ यो लक्ष्मी उन्नति कोष। यसरी यी 5वटा मात्रै म्युचुअल फन्डहरूमा चाहिँ आज हामीले चाहिँ बढेको देख्न सक्छौँ। अरू अन्यथा सबै कम्पनीहरूमा चाहिँ आज गिरावट आएको छ। र टप लसर्सहरूको कुरा गर्नुपर्दा आज चाहिँ सर्वाधिक अप्पर तामाकोसीका लगानीकर्ताहरूले गुमाएका छन्। र अप्पर तामाकोसीका लगानीकर्ताहरूले चाहिँ गुमाउनुको कारण के हो त भन्दाखेरि केही समय अगाडि जुन रिपोर्ट आयो हिजो अप्पर तामाकोसीको दोस्रो त्रैमासको रिपोर्ट आएको छ। त्यो दोस्रो त्रैमासको रिपोर्टमा चाहिँ अलिकति राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू हतोत्साहित भएको हुनसक्छ। त्यसै गरी दोस्रो सबभन्दा धेरै गिरावट भनेको बीबीसी अथवा नारायणी विकास ब्याङ्क लिमिटेड अथवा नारायण डेभलपमेन्ट ब्याङ्क जुन छ त्यसको चाहिँ एकदमै धेरै सेयर मूल्य घटेको छ। त्यसै गरी एसएसएचएल हाइड्रो पावर कम्पनी, शिवश्री हाइड्रो पावर कम्पनी रहेको छ। यसको चाहिँ 7.7%ले चाहिँ आज घटेको छ। यसै गरी विन नेपाल लघुवित्तको पनि आज 7.5%ले चाहिँ यसको मूल्य घटेर चाहिँ 1577 रुपियाँमा चाहिँ अन्तिम कारोबार भएको थियो भने आज बुद्धभूमि नेपाल हाइड्रो पावरको पनि लगातार केही दिनदेखिको गिरावट जारी छ। आज चाहिँ 615 रुपियाँमा चाहिँ यसको अन्तिम कारोबार भएको थियो। यसै गरी कर्पोरेट ब्याङ्क लिमिटेड 531 रुपियाँमा चाहिँ अन्तिम कारोबार भएको छ। र यसको चाहिँ 41 अङ्कले चाहिँ आज घटेको छ। त्यसै गरी पिएमएचपिएल कम्पनीको पनि आज 343 रुपियाँमा अन्तिम कारोबार भएको छ भने शिवम सिमेन्टको पनि आज चाहिँ 6.9%ले प्राइस घटेको छ। त्यसै गरी एसपिसी र सिएचडिसी लगायतको कम्पनीहरूको चाहिँ आज प्राइस घटेको छ। आज चाहिँ सर्वाधिक गुमाउनेमा चाहिँ अप्पर तामाकोसीका लगानीकर्ताहरू रहेका छन् भने आज चाहिँ सर्वाधिक कारोबारको हिसाबले हेर्नुपर्दा पनि आज
अप्पर तामाकोसी नै पहिलो नम्बरमा रहेको छ। अप्पर तामाकोसीमा चाहिँ आज एकदमै धेरै टर्नओभर भएको छ र त्यसै गरी एएचपिसी दोस्रो नम्बरमा रहेको छ भने तेस्रो नम्बरमा चाहिँ निफ्रा, चौथो नम्बरमा एनएचपिसी र पाँचौँ नम्बरमा चाहिँ अपी पावर कम्पनी रहेका छन्। यसरी कारोबार रकमको आधारले हेर्नुपर्दा पनि अप्पर तामाकोसीका सेयर लगानीकर्ताहरूले चाहिँ आज सर्वाधिक गुमाएको चाहिँ हामीले देख्न सक्छौँ। र नम्बर अफ ट्रान्जेक्सनको आधारमा हेर्नुपर्दा आज चाहिँ सर्वाधिक निफ्राको सेयरहरू ट्रान्जेक्सन भएको छ र निफ्राको सेयरहरूमा चाहिँ आज 4019वटा ट्रान्जेक्सन भएका छन् भने त्यसै गरी दोस्रो नम्बरमा चाहिँ अप्पर तामाकोसी रहेको छ भने तेस्रो नम्बरमा हाइड्रो इलेक्ट्रिसिटी डेभलपमेन्ट कम्पनी लिमिटेड र चौथो नम्बरमा अपी पावर कम्पनीको चाहिँ ट्रान्जेक्सन भएको छ भने पाँचौँ नम्बरमा चाहिँ एएचपिसी रहेको छ। र यसै गरी नम्बर अफ सेयर ट्रेडेड अथवा सेयर सङ्ख्याको कारोबारको आधारमा हेर्नुपर्दा आज चाहिँ सर्वाधिक सेयर सङ्ख्याको कारोबारको आधारमा चाहिँ निफ्रा रहेको छ। निफ्राको चाहिँ आज सबैभन्दा धेरै 6,85,053 किता सेयर कारोबार भएको छ भने दोस्रो नम्बरमा एनएचपिसी पावर कम्पनी रहेको छ र त्यसै गरी तेस्रो नम्बरमा हाइड्रो इलेक्ट्रिसिटी डेभलपमेन्ट कम्पनी र चौथो नम्बरमा एएचपिसी पावर कम्पनी र पाँचौँ नम्बरमा चाहिँ अप्पर तामाकोसी रहेको छ। अप्पर तामाकोसीको चाहिँ आज 5,04,474 किता चाहिँ सेयर कारोबार भएको छ। र यसरी हेर्नुपर्दा बजारमा चाहिँ आज 100 अङ्कको लगभग 100 अङ्कको गिरावट भएको छ र बजार चाहिँ 2700को मनोवैज्ञानिक बिन्दुमा रोकिएको छ। र यसरी हेर्नुपर्दा अब हामीले भोलिको बजारलाई हेर्दा भोलि चाहिँ के कस्तो अवस्थाहरू आउन सक्छ भन्ने कुराको बारेमा कुरा गर्दा आज चाहिँ बजार 100 अङ्कले घटिसके पछाडि भोलि पनि अलिकति केही गिरावट हुन्छ कि भन्ने कुराको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ र भोलिको हामीले चाहिँ केही समय हेरिसके पछाडि अब बजार चाहिँ कस्तो अवस्थामा जान्छ भन्ने आधारमा चाहिँ हामीले किनबेच गर्न सक्छौँ। यदि बजार चाहिँ बढ्ने अवस्था आयो भने यो अवस्थाबाट चाहिँ हामीले केही सेयरहरू चाहिँ थोरै किनेर हामीले चाहिँ एभरेजिङहरू गर्न सक्छौँ। र यो त थियो आजको बजारको समरी। आशा छ यहाँहरूलाई हाम्रो भिडियोहरू मन पर्यो होला। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगसँगै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला र यसै गरी हाम्रो भिडियोलाई चाहिँ लाइक तथा सेयर गर्न नभुल्नु होला। आजको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।